नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आँप र दहीको लस्सीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरु गरौँ है त। बनाउनको लागि मैले दुई दाना आँप लिएको छु पखालिवरी। त्यसलाई चाहिँ तास्नुपर्छ पहिला। बोक्रा तासेर मजाले अनि यसलाई चाहिँ मसिनो गरेर काट्नुपर्छ। मैले तासी पनि सकेँ। मैले चाहिँ माल्दा आँप लिएको। अब हेर्नुहोस् त यसलाई मसिनो पिस पिस गरेर काट्दैछु। यसलाई चाहिँ अब पिस गरेर काट्नुपर्छ। गर्मीको मौसम छ, दहीको लस्सी बनाएर खानु होला हजुरहरू पनि। काटेर पनि तयारी भइसक्यो। म्याङ्गो अब चाहिँ मैले लिएको छु दही आधी लिटर, चिनी दुई चम्चा, आँप दुईवटा, दालचिनीको दुलो एक चम्चा, आइस पनि लिएको छु। अब मैले मिक्सीमा राख्नु सुरु गरिसकेँ। अब बनाउँ लस्सी बनाउनको लागि चिनी दुई चम्चा लिएको छु। हजुरहरूले कत्तिको गुलियो खानुहुन्छ त्यही अनुसार लिनुहोला। दालचिनीको दुलो पनि एक चम्चा लिएको छु। आइस राख्नुपर्छ पानीको सट्टा, गर्मीको मौसम भएको हुनाले आइस राख्नुपर्छ। टेस्टी हुन्छ अनि चिसो खानुलाई स्वादिलो। अब यसमा दही राख्नुपर्छ। मैले चाहिँ आधी लिटर लिएको दही। गर्मीको मौसम छ, आँपको सिजन छ, हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। दहीको लस्सी, दही र आँपको लस्सी। हेर्नुहोस् त मैले राखिसकेँ मिक्सरमा। मिक्सीमा राखेर म पिसी पुगिसकेँ। तयारी भइसक्यो। हेर्नुहोस् त तयारी भइसक्यो। मैले पछिबाट दही थपेर आधी लिटरकै बनाएको हो। त्यस पछाडि म हजुरलाई सर्भ गरेर देखाउँदैछु। आइस राख्दैछु। कतिको चिसो खानुहुन्छ त्यही अनुसार राख्नुहोला आइस। त्यस पछाडि सर्भ गरेर राख्दैछु। दहीको लस्सी तयारी भइसक्यो। छिटो मिठो पाहुनाहरू आउँदा पनि गर्मीमा कुकको सट्टा लस्सी नै दिँदाखेरि फाइदा पनि हुन्छ। लस्सीले कुकहरू भन्दा अब चाहिँ मैले काजु र आलमन्ड मसिनो गरेर काटेर राखेको छु। माथिबाट सजाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।